साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी विद्यालय तहको शिक्षाको जिम्मेवारी स्थानीय सरकारले अनि उच्च शिक्षाको जिम्मेवारी प्रदेश अनि केन्द्र सरकारले लिएपछि यसले शैक्षिक गुणस्तरमा कस्तो प्रभाव पार्छ भन्ने विषयमा बहस गर्दैछौँ। यो विषयमा बहस गर्नका लागि आज हामीसँग काठमाडौँको स्टुडियोमा 55 जना सहभागीहरूको माझमा हुनुहुन्छ शिक्षा मन्त्रालयका सहसचिव हरि लम्साल। त्यसैगरी हामीसँग हुनुहुन्छ सांसद धनमाया विक, उहाँ पूर्व शिक्षा राज्य मन्त्री पनि हुनुहुन्छ। अनि हुनुहुन्छ सांसद गणेशमान गुरुङ, उहाँ संसदको शिक्षा हेर्ने उपसमितिको सदस्य पनि हुनुहुन्छ। मेरो नाम चाहिँ बसन्त राई हो, खोटाङ जिल्ला दिप्रुङ गाउँपालिका 4 ठेगाना हो। हाल राज्यमा दुई किसिमको शिक्षा आर्जन भइरहेछ, एउटा सरकारी र अर्को बोर्डिङबाट। अब राज्य पुनर्संरचना भइरहँदा राज्यको तल्लो निकाय स्थानीय तहसम्म शिक्षाको पहुँच पुग्छ र अधिकार क्षेत्र त्यहाँसम्म पुग्छ भन्दा विगतमा भइरहेको यो जुन दुई खाले शिक्षा हो यसलाई समायोजन गरेर एकरूपता कायम गरेर भोलि भविष्यमा हाम्रा बच्चाहरूले रोजगारमूलक शिक्षा आर्जन गर्नलाई सक्छ सक्दैन। अहिले संघीयता पुनर्संरचनाको कुरालाई लाँदाखेरि शिक्षा सबै तलाई स्थानीय तहबाट नै अब हामीले सरकारी विद्यालयहरूलाई गुणस्तरीय बनाएर यहाँ पढ्दाखेरि पनि शिक्षित हुन्छ, गुणस्तरीय छ भन्ने खालको त्यो बनाउन जरुरत छ र अब यो कुराहरू अगाडि बढिरहेको छ र यो लागू हुँदै जान्छ। म पेम्मा सेवाङ भोटे, म डोल्पाबाट। डोल्पामा चाहिँ कतिपय ठाउँमा चाहिँ विशेष गरी माथिल्लो भेगमा स्कुल नै नभएको, स्कुल भए पनि शिक्षकहरू नआएको, शिक्षा आयो पनि फेरि पाठ्य पुस्तकहरू टाइममा समयमा नपुगेको, यो सङ्घीय गणतन्त्रमा गइसकेपछि कस्तो यसको व्यवस्थापन कस्तो हुन्छ। यो पुनर्संरचनाले शिक्षकहरू विद्यालयको कक्षा कोठाभित्र भेटिने या नभेटिने त्यो व्यवस्थामा केही परिवर्तन ल्याउँछ? अब यो ल्याउनुपर्छ र ल्याउँछ। काठमाडौँका राजधानीहरूमा शिक्षकहरू त्यो चाहिँ दरबन्दीभन्दा बढी केन्द्रित भएर बस्ने, धेरैलाई अब 2 जना 3 जना विद्यार्थी नभएको ठाउँमा 4 जना 5 जना शिक्षक भने जस्तै हैन। तपाईले चाहिँ फर्काउनुहोस् हैन, यसलाई यसरी नराख्नुहोस्। अब सबैलाई यहाँ काठमाडौँ राजधानीमा मात्रै केन्द्रित गरेर नेपालको अब सामुदायिक विद्यालयको चाहिँ स्तर गुणस्तर राम्रो हुँदैन भनेर मैले यो भनेको पनि थियो र काठमाडौँका जिल्ला शिक्षा अधिकारीलाई पनि यो मैले भनेको थिएँ। उहाँहरूले कतिसम्म गर्नुभयो अब त्यो फेरि मैले फलो गर्न पाइनँ, किनभने मेरो कार्यकाल सकियो कारणले गर्दाखेरि हैन। स्थानीय तहमा अधिकार चाहिँ पुग्यो तर पाठ्यपुस्तक पुगेन, अब अधिकार पढाउने कि पाठ्यपुस्तक खोज्न कहाँ जाने भनेर सोध्नु। उहाँले सोधेको पाठ्यपुस्तक सेटमा पुगेको छैन, त्यो कुरा म स्वीकार्छु। अब स्थानीय तहमा गइसकेपछि अब एउटा सकारात्मक आशा गर्ने ठाउँ के छ भने हेड टिचर चाहिँ त्यहीँको जनप्रतिनिधिप्रति एकाउन्टेबल हुनुपर्ने हुँदा क्वेसनको जवाफ त्यहीँ दिनुपर्छ। अहिले यता दिए हुन्थ्यो, त्यस कारण यसमा अब सुधार हुन्छ। नमस्ते, मेरो नाम सुशीला साई, हुम्ला जिल्ला वडा नम्बर 1 खारपुनाथ गाउँपालिकामा पर्छ। हुम्ला एकदम दुर्गम पिछडिएको जिल्ला हो र म जुम्ला प्राविधिक शिक्षालय जुम्लामा पढेको हुँ। काठमाडौँ सहर अथवा नेपालमा सुर्खेत आउँदाखेरि हामी काठमाडौँ सहरका मान्छे विदेश गए बराबरको खर्च लाग्छ। हामीले सितिमिति पढ्न पाइरहेको छैन। म जुम्ला पढ्दाखेरि 8-10 दिन हिउँ पर्दाखेरि 8-10 दिन लाएर म हिँडेर जुम्ला पढेको। अब पनि मेरो जस्तो दुःख भाइ बहिनीले नपाओस् भन्न चाहन्छु। म हरिजी कहाँ पुग्न चाहे, यो प्राविधिक शिक्षाको विकेन्द्रीकरण चाहिँ अब कसरी हुन्छ? त्यो हामीले विगतको 240 निर्वाचन क्षेत्रमा एक एकवटा प्राविधिक विद्यालय सञ्चालन गर्ने भनेका थियौँ। सायद एउटा त खोलिसकेको छ होला। अबको दिनमा पनि त्यही प्रश्न आउँछ। अघि सङ्घीयताको पुनर्संरचनामा प्राविधिक शिक्षाको माध्यमिक तहसम्मको जुन प्राविधिक शिक्षा भनिन्छ त्यो स्थानीय तहमै सञ्चालन हुन्छ। अब कतिवटा गाउँपालिकामा एउटा हुन्छ अथवा एउटा गाउँपालिकामा कतिवटा हुन्छ भन्ने कुरा त अब त्यहाँको भूगोल, क्षमता, स्रोत साधनले पनि गर्ने भयो। तर यहाँले भनेको चाहिँ स्थानीय तहले अब प्राविधिक शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्न सक्छ। मेरो नाम कमला लामा तामाङ, म माङकाल गाउँपालिकाको उपाध्यक्ष, जिल्ला ललितपुर। हाम्रो गाउँपालिका पनि राजधानीसँग जोडिएको गाउँ र त्यहाँ चाहिँ शिक्षक कुनै पनि विद्यालयमा फिलफुल छैन र गुणस्तरीयहीन शिक्षा र पहिलाको प्राथमिक विद्यालय अहिलेको आधारभूत विद्यालयमा पढाउनु हुने शिक्षक चाहिँ हाम्रो मावि लेभलमा पढाइराख्नु भएको छ। यस्तो कारणले कसरी हाम्रो शैक्षिक स्थिति माथि उठ्न सकिन्छ? मुलुकमा अब उच्च स्तरको शिक्षा आयोग गठन गरेर प्रदेशको भूमिका के हो, केन्द्रको भूमिका के हो, स्थानीय स्तर कसरी बलियो बनाउनुपर्छ भन्न आयोग तुरुन्त खोल्न जरुरी छ। एउटा अर्को सङ्घीय शिक्षा ऐन शिक्षा मन्त्रालयले यथाशीघ्र लाओस्। एउटा मूल कानुन चाहिएको छ। उच्च स्तरीय शिक्षा आयोग पनि विगतमा नि भएको हो। कार्यविधि र पद्धति निर्माण गरेर गयौँ भने, हामीले अलिकति मेहनत गरिदियौँ भने शिक्षाको अवस्था सुध्रिन्छ। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।